साथीहरू नमस्ते, म हो तपाईँको आफ्नै साथी बिरबहादुर पापु लिम्बू। आज मैले नेपालको यो शुभ दिपावलीको अवसरमा लिम्बू समुदायमा पनि यसरी वेशभूषा सहित सजिएर आफ्नो बाजा च्याब्रुङ निकालेर यसरी देउसी खेलेको यो दृश्यले यहाँलाई म आजको अङ्कमा मनोरञ्जन दिलाउन गइरहेको छु। पक्कै पनि हाम्रो च्यानलको यो भिडियो हजुरहरूले हेरिराख्नु भएको छ, त्यसो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको घन्टी पनि बजाइदिनुहोला ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूलाई। बलियाङ तिहारको यो पर्व चाड हामीले यसरी देउसे नाच गर्दै हामीले परम्परा भएको हामीले यसरी नाच हामी लिएर हिँडिरहेको छौँ। यसरी सवारी नाच, कसुरुप्पा, लोहोराङ र त्यस्तै मरुवा नाचबाट देउसी भैलो खेलेर आफ्नो मौलिक वेशभूषा र बाजासहित नालिङ्गेन फुङ्गा छुम्लुङ समूह इलाम महानगरपालिकाबाट घर घरमा यसरी उपस्थित भएको थियो। नेपालको प्रदेश नम्बर एकको जम्मा पाँच थर ताप्लेजुङ इलाम छापा धनकुटा मोरङ गरेर करिब सातवटा जिल्लाभन्दा बढी जिल्लाहरूमा लिम्बू जातिको बसोबास रहेको छ। अधिकांश लिम्बू सम्प्रदायको बसोबास रहेको यस जिल्लाहरूमा लिम्बूहरूको मौलिक बाजा गाजा सहितको केलाङ नाच जसलाई नेपालीमा च्याब्रुङ नाच भनिन्छ, जसलाई ढोल नाच पनि भन्ने गरिन्छ। नेपाल 2200-2400 राज्य हुँदाखेरि पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा लिम्बू जातिको वेशभूषा बाजागाजा मौलिक पहिचानहरू हराएर गएको थियो। त्यसै मौलिक पहिचान वेशभूषा बाजागाजा अनि संस्कार संस्कृतिलाई आज लिम्बू क्षेत्रमा लिम्बुवान क्षेत्रमा जहाँ लिम्बूहरूको बसोबास बढिरहेको छ उक्त क्षेत्रहरूमा अहिले जागरण गर्ने गरिन्छ। 2076 सालको दिपावलीमा यसरी नै लिम्बूहरूको बसोबास भएको क्षेत्रमा लिम्बू जातिहरूले पनि ढोल नाचेर केलाङ नाचेर च्याब्रुङ नाचेर यसरी दिपावलीमा देउसी भैलो कार्यक्रममा मजाले सहभागी भएका छन्। शिरमा शिरबन्दी अनि गलामा कण्ठा झुन्ड्याएर यसरी नाची छमछमी नाच्ने हाम्रो नेपाली लिम्बू समुदायका दिदीबहिनीहरू अझै पनि आफ्नो मौलिकतालाई बचाइराख्न सफल भएका छन् भने काँधमा ठुला ठुला च्याब्रुङहरू बोकेर यसरी लिम्बू सम्प्रदायको यो केलाङ नाच हामी माझ जोगाइराख्न पनि युवाहरूको यत्तिकै जिम्मेवारी रहेको छ। यसै विषयमा हामीले आज देउसीको यो नाच प्रस्तुत गरिरहेका छौँ। अबको अङ्कमा यहाँलाई हामी यो लिम्बू समुदायहरूले प्रस्तुत गरेको देउसी नाचबाट मनोरञ्जन दिलाउन चाहन्छौँ। स्वीकार्नुहोस् आजको अङ्कमा यहाँलाई हामी यही लिम्बू जातिहरूले यसपालिको 2076 सालको यो शुभ दिपावलीमा नाचेको यो देउसी भैलो नाच प्रस्तुत गर्न चाहन्छौँ। Thank you.
नेपालको लिम्बू समुदायमा प्रचलित च्याब्रुङ नाच जसलाई लिम्बू भाषाबाट केलाङ नाच भन्ने गरिन्छ, जसलाई पर्वती भाषामा ढोल नाच भन्ने गरिन्छ। यसै ढोल नाचको सहारामा यसपालिको 2076 सालको सुबदी बयावलीमा नालिङ्गेन ठुङ्गा चुम्लुङको तर्फबाट यसरी देउसी भैलो खेलेको यो प्रस्तुति यहाँमाझ हामीले आज राखेका थियौँ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि आजको हाम्रो सामग्री पक्कै मन पऱ्यो होला। पक्कै मन पऱ्यो भने सम्पूर्ण साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको घन्टी पनि बजाइदिनुहोला, ताकि नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईँले अन्य हाम्रो जानकारीमूलक मनोरञ्जनमूलक भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। लौ त साथीहरू, आजको अङ्कमा म तपाईँको साथी वीरबहादुर पापु लिम्बू यति नै राख्न चाहन्छु र अन्य अङ्कहरूमा पनि पुनः फेरि नयाँ नयाँ सामग्रीका साथ प्रस्तुत हुनेछु। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्। नुगेन सेवारो मेजोर, नमस्ते।